आज भनी म हजुरहरूसँग निकै नै सजिलो किसिमको एउटा टोपी बुन्ने तरिका लिएर आएकी छु यो पातवाला टोपीको डिजाइन हो, हो टोपी र यो टोपी कुनै पनि साइजमा सजिलैसँग बनाउन सकिन्छ निकै नै पपुलर यो टोपी कसरी बनाउन सकिन्छ स्टेप बाई स्टेप सिकाउने छु यसको लागि भनी फोरपलाइको धागो अनि आठ नम्बरको सलाईको युज गर्दैछु अब मैले यसरी यहाँ अठार घर लगाउने छु यो भने हजुरहरूले कुनै पनि साइजको धागो अनि काँटी लिएर बनाउन सक्नुहुनेछ यसरी अठार घर लगाइसकेपछि यसको सुल्टे साइडबाट पहिलो घर नबुनिक निकाल्ने अनि सबै घरहरू सुल्टा सुल्टा बनाउन निकै नै सजिलो छ सा। त्यसैले म हजुरहरूसँग सेयर गर्दैछु हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन होला अब यसरी म सबै घर सुल्टी बुनेर लास्टमा आइसकेकी छु सुल्टे साइडबाट यसरी बुनिसकेपछि अब यसको उल्टे साइड पहिलो घर नमुनिक निकाल्ने तागो पछाडि फेरि सबै घरहरू सुल्टा सुल्टा यसै गरी हामीले दुवै साइडबाट सुल्टे सुल्टे बुनेर यो टोपी बनाउनु पर्ने हुन्छ अब भने म बुनाइको लास्टमा आइसकेकी छु लास्टको एक घर सुल्टा यो यसको उल्टा साइड हो उल्टा साइडमा एक डिजाइन बनिसकेको छ अब हेर्नुहोस् सुल्टा साइड यो जो हामीले घर हालेका थियौँ त्यसको डिजाइन हो योवाला अब यसको माथि एउटा यहाँ डिजाइन बनेको छ त्यसै गरी यता पनि एउटा चेन स्तरी बनेर आउँछ अब हेर्नुहोस् यता पनि एउटा चेन मतलब एक डिजाइनमा एउटा चेन बन्छ यसै गरी हामीले यसको माथि छैसठी चेन बनाउनु पर्ने हुन्छ र छैसठी डिजाइन यो भने टाउकाको अनुसार हजुरले कम बेसी बुनेर पनि बनाउन सक्नुहुनेछ यदि हजुरको धागोको साइज मसिनो र काँटेको साइज मसिनो छ सा भने हजुरहरूलाई धेरै डिजाइन बनाउनु पर्छ यो भने मैले हजुरहरूलाई बुनेर पनि देखाउने छु कसरी यो कुनै पनि साइजको कसरी बनाउन सकिन्छ भनेर अब मैले यसरी नै दुवै साइडबाट सुल्टे सुल्टे बनाएर यसको माथि बुन्ने छु हजुरहरूले पनि यही कुरालाई रिपिट गर्दै बनाउनुहोला अब हेर्नुहोस् यसमा दुईवटा डिजाइन बनिसकेको छ यो जो हामीले घर हालेका थियौँ वाला हो अब एक दुई दुईवटा डिजाइन बन्दा यता पनि दुई चेन बन्द एक दुई यसरी एउटा डिजाइनमा एक चेन र दुईवटा डिजाइनमा दुई चेन यसरी यता पनि दुई चेन छ एक दुई यसरी यही कुरा रिपिट गर्दै हजुरहरूले यसको माथि बुन्नु पर्ने हुन्छ यसमा भने छैसठी हामीले यो डिजाइन बनाउने बनाउनेछौँ भने यता साइडको यो चेनवाला पनि हामीले छैसठी बनाउनु पर्ने हुन्छ यसरी यताको चेन पनि छैसठी बनाउनु होला र यता पनि छैसठी यो भने हजुरहरूले धाको साइज मतलब यसमा मैले फोरपोलाइको मोटोवाला धागो लिएकी छु काट्यो यसमा आठ नम्बरको युज गर्दैछु यसरी मैले छैसठी यो डिजाइन अनि छैसठी चेन बनाउने छु हजुरहरूले धागोको साइज अरू निडलको साइज अनुसार फरक बनाउन सक्नुहुनेछ कसरी हामीले धागोको साइज अरू निडलको अनुसार कम बेसी बुनेर कुनै पनि साइजमा बनाउन सकिन्छ धागो अनि निडल चेन्ज गरेर यो फेरि म हजुरहरूलाई बताउँदैछु ताकि हजुरहरूले कुनै पनि साइजको धागो अनि निडल लिएर यो कुनै पनि साइजमा यो टोपी सजिलैसँग बनाउन सक्नुहोस् यसैले म देखाउँदैछु यो साढे सोह्र सत्र इन्चको लम्बाइमा मैले बनाउँदैछु तर यसलाई तन्काएर नाप्यो भने हारारी यो अठार उन्नाइस इन्च आउनेछ मतलब यसमा हाम्रो जसको टाउकाको गोराई सोह्र इन्चदेखि उन्नाइस इन्च छ यो साइज हुनेहरूको लागि यो टोपी सजिलैसँग मिल्छ उन्नाइस यसरी खिचेर नाप्ने भने उन्नाइस र नखिचिकन नाप्ने भने यो सोह्र यसरी हजुरको यो एक्जेस्ट हुन्छ टाउकाको आकार अनुसार अब हेर्नु सोह्र सत्र अठार उन्नाइस मतलब सोह्रदेखि उन्नाइस जस्तो पनि टाउको गोलाई छ उहाँहरूको लागि यो सजिलैसँग आउनेछ अब हेर्नुहोस् हजुरहरूले यसरी टाउकाको गोलाई नापेर पनि यो टोपी बनाउन सक्नुहुनेछ यदि हजुरले कुनै यसरी हजुरले टाउकाको गोलाइ नापेर कुनै पनि साइजको धागो अनि निडल लिएर बनाउन सक्नुहुनेछ अब हेर्नुहोस् यसमा हामीले छैसठी चेन अनि यो डिजाइन जुन घर हालेको हो यो छोडेर यसको माथि छैसठी डिजाइन बनाएकी छु मतलब एक चेनमा एउटा डिजाइन बनेको छ दुई चेनमा दुईवटा डिजाइन अब हेर्नुहोस् यो घर हालेको डिजाइन हो यसको माथिबाट एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र पैँसठी छैसठी यसरी छैसठी डिजाइन छ भने चेनवाला घर पनि यहाँ छैसठी बनाएकी छु यसमा हामीले तिनको हिसाबले यहाँ डिजाइन बनाउनु पर्ने हुन्छ ती तिन घर अब हेनो ती तीन घर कसरी एक दुई तीन ये डिजाइन को तीन घर हो इसमें हमारे दुई घर सुल्टा एक दुई घर सुल्टा एक घर उल्टा इसी डिजाइन बनेर बने दुई घर सुल्टा एक घर उल्टा फिर दुई घर सुल्टा एक घर उल्टा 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 इस दुई घर सुल्टा फिर एक घर उल्टा इस तीन को मल्टीपल को हिसाब से यह धाक को साइज अडल को साइज अनुसार डिजाइन पनि कम बेसी बनाउन सक्नुहुनेछ अनि चेनको घर पनि कम बेसी गराउन सक्नुहुनेछ यसमा पनि तिनको मल्टिपलको हिसाबले अनि टाउकाको गोलाको हिसाबले हजुरहरूले लम्बाइ बुन्नुपर्ने हुन्छ यो कुरा पनि ध्यान दिनुहोला अब यति बुनिसकेपछि यसको माथिको घर मैले बन्द गर्दैछु यसमा सर्कुलर निर्णयले मैले बुनाइ गर्दैछु यदि हजुरहरूले नर्मल निर्डलले बनाउन चाहनुहुन्छ भने कमेन्ट लेख्न सक्नुहुनेछ मैले फेरि सिम्पल नेडलले कसरी बनाउन सकिन्छ फेरि मैले हजुरहरूलाई अर्को भिडियोमा सेयर गर्नेछु अब यसलाई यसरी उल्टे साइडबाट फोल्ड गर्नु होला यो यसको उल्टा साइड हो यसरी उल्टा साइडबाट फोल्ड गरेर यसमा हामीले दुई घर दुईको गर एक गरेर जुन हामीले घर हालेका थियौँ त्यो घर लिएर हामीले दुई घर दुईको एक गरेर यसको माथिको घर बन्द गर्नेछौँ अब हेर्नुहोस् कसरी बन्द गर्ने अब हेर्नुहोस् किनाराको एक घर लिने काटीमा लगाउने अनि फेरि दुई घर दुईको एक फेरि यो तलको एक घर यसरी लिने काटीमा लगाउने फेरि पछाडिबाट काटी लगाई दुई घर दुईको एक फेरि यो पछाडिको घर यसैमाथि चढाएर हामीले घर गर बन्द गर्नुपर्ने हुन्छ घर गर हजुरले कुनै पनि तरिकाले बन्द गर्न सक्नुहुनेछ यसरी सजिलो लाग यसरी घर गर बन्द गर्नुहोला फेरि यो तरिका हेर्नुहोस् है यो घर लिने काँटीमा लगाउने फेरि पछाडिबाट काँटी लगाई दुई घर दुईको एक फेरि यो पछाडिको घर चढाउने मतलब हजुरहरूले घर कुनै पनि तरिकाले बन्द गर्न सक्नुहुनेछ यसमा हामीले घर बन्द गर्दैछौँ दुई घर दुईको एक पछाडिको घर चढाउने अब यसरी बुन्दै म लास्टमा आइसकेकी छु दुई घर दुईको एक फेरि पछाडिको घर चढाउने फेरि दुई घर दुईको एक पछाडिको घर चढाउने यसरी मैले यहाँको सबै घर बन्द गरिसकेकी छु अब हेर्नुहोस् यो उल्टा साइड हो यसको उल्टा साइडबाट यसरी बनिसकेपछि यसलाई भने हामीले सुल्टा साइडमा पल्टाउनु पर्ने हुन्छ यो यसको सुल्टा साइड हो अब हेर्नुहोस् यो हामीले जुन घर गर बन्द गरेका थियौँ यो साइड यसरी बनेर आउँछ अब हेर्नुहोस् यसलाई हजुरहरूले यति बनिसकेपछि बिस सेन्टरबाट फोल्ड गर्नुपर्ने हुन्छ यो टाउकाको गोला अनुसार हजुरहरूले होला अब हेर्नुहोस् यो यसरी बनेर रेडी भइसकेको छ यसलाई भने मैले यहाँ यहाँदेखि यो जो सिलाइ गरेको छ त्यसलाई पछाडि पारेर अगाडि साइडबाट मैले यहाँ घर उठाउँदैछु घर भने जति चेन छ त्यति घर हामीले उठाउने उठाउनेछौँ चा। यसमा छैसठी चेन छ र छैसठी डिजाइन छ यो हजुरहरूले यसरी नै घर उठाउँदै बनाउनु पर्ने हुन्छ यदि हजुरले कुनै पनि साइजको बनाउँदै हुनुहुन्छ भने टाउकाको अनुसार यसरी लम्बाइ बुन्नु होला र त्यसमा हजुरले थ्रीको मल्टिपलको हिसाबले बनाउनु पर्ने हुन्छ चेनहरू र प्रत्येक चेनलाई यसरी नै उठाएर बनाउन सक्नुहुनेछ यो कुनै पनि साइजको सजिलैसँग बनेर आउँछ त्यसैले म हजुरहरूसँग सेयर गर्दैछु निकै नै सजिलो यो पातवाला टोपीको डिजाइन हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला जसले जस गर्दा यस्तै किसिमको मलाई नयाँ नयाँ भिडियो ल्याउनमा मद्दत मिलोस् अब हेर्नुहोस् मैले छैसठी घर उठाइसकेकी छु यहाँबाट हाम्रो प्याटर्न सुरु हुन्छ प्याटर्नमा हामीले दुई घर सुल्टा धागो आफूतिर एक घर उल्टा यो यसको डिजाइन हो यही डिजाइन रिपिट गर्नुपर्ने हुन्छ तिन घरको डिजाइन दुई घर सुल्टा एक घर उल्टा दुई घर सुल्टा एक दुई धागो आफूतिर एक घर उल्टा फेरि टागो पछाडि दुई घर सुल्टा एक दुई तागो आफूतिर एक घर उल्टा यो यसको प्याटर्न हो यही कुरा रिपिट गर्दै बनाउनु पर्ने हुन्छ अहिले भने म बुनाएको लास्टमा आइसकेकी छु एक घर उल्टा टागो पछाडि दुई घर सुल्टा एक दुई धागो आफूतिर एक घर उल्टा यसरी बुन्नुहोला एक, बुन्नु एक राउन्ड पुरा भइसकेको छ अब यहाँबाट हाम्रो दोस्रो राउन्ड सुरु हुन्छ अब हेर्नुहोस् यो जुन हामीले धागो लगाएका थियौँ यो धागोबाट पनि एक घर पुरा भयो भन्ने थाहा हुन्छ यदि हजुरले यहाँ कुनै पनि मार्कर चिन्ह लगाएर पनि राख्न सक्नुहुनेछ यहाँ भने मैले यो चिन्ह लगाएकी छु अब हेर्नुहोस् यो चिन्ह नलगाए पनि यो धागोले हजुरले एक राउन्ड पुरा भएको थाहा पाउन सक्नुहुनेछ यहाँ आइसकेपछि एक राउन्ड हाम्रो पुरा हुन्छ यो निडल लामो भएकोले मैले यसलाई यसरी तान्दैछु र यहाँबाट बुनाइ सुरु गर्नुपर्ने हुन्छ अब हेर्नुहोस् दुई घर सुल्टाको दायाँ अनि बायाँमा हामीले एक एक घर बढाउने छौँ हेर्नुहोस् यो दुई घर सुल्टाको दायाँ अनि बायाँमा एक एक घर बढाउने अब हेर्नुहोस् यहाँबाट हाम्रो डिजाइन सुरु हुन्छ एक घर यसरी उठाउनु होला फेरि यसलाई उल्टा बुन्ने यसरी घर हजुरले कुनै पनि तरिकाले बढाउन सक्नुहुनेछ अब एक घर बढाइसकेपछि दुई घर सुल्टा फेरि यता दुई घर बुनिसकेपछि दायाँ अनि बायाँमा हामीले एक एक घर बढाउनु पर्ने हुन्छ घर हजुरले कुनै पनि तरिकाले बढाउन सक्नुहुन्छ म यसरी एक घर बढाउँदैछु फेरि यसलाई यसरी यहाँबाट बुन्नुभयो भने जाली बन्छ तर यसलाई यहाँबाट नबुनेर यो वाला धागोबाट बुन्नु होला जसले गर्दाखेरि बिना जालीको यो बनेर आउँछ दुई घरको दायाँ अनि बायाँमा यसरी घर बढाउँदै बुन्नु होला अब यो घर चाहिँ उल्टा यसरी फेरि यहाँ एक घर बढाउने फेरि धागो पछाडि दुई घर सुल्टा दुई घर सुल्टा बुनिसकेपछि फेरि यता हामीले एक घर बढाउनु पर्ने हुन्छ धागो आपत्ति लिने अनि बढाएको घर उल्टा अनि एक घर बिचको उल्टा अब फेरि दुई घरको दायाँ अनि बायाँमा हामीले घर बढाउनु पर्ने हुन्छ यसरी घर उठाउने एक घर उल्टा धागो पछाडि दुई घर सुल्टा फेरि एक घर उठाउने धागो आफूतिर एक घर उल्टा फेरि एक घर उल्टा फेरि यो दुई घरको दायाँ अनि बायाँमा यसरी नै यसरी दायाँ अर बायाँमा घर बढाउँदै दुई घरको दायाँ अरू बायाँमा घर बनाउने फेरि यो दुई घरको दायाँ अनि बायाँमा घर बढाउने यसरी हजुरहरूले गोलो आकारमा राउन्ड बुनेर यहाँसम्म आउनुपर्ने हुन्छ अब भने म चिन्नल तक आउँदैछु यहाँ यसरी घर बढाउने फेरि दुई घर सुल्टा फेरि एक घर बढाउने यसरी एक घर बढाइसकेपछि यहाँ एक घर उल्टा छ यसलाई उल्टा भिन्ने यसरी हाम्रो एक राउन्ड पुरा भइसकेको छ तलको धागोले पनि हजुरहरूले थाहा पाउन सक्नुहुनेछ एक राउन्ड पुरा भएको र यसमा मैले मार्कर पनि लगाएकी छु यो धागो बनेको एक राउन्ड पुरा भएको निशानी हो यो धागोले पनि हजुरहरूले चिन्न सक्नुहुनेछ मैले यसमा मार्कर लगाइसकेँ कि एक राउन्ड हामीले घर बढाएर बुन्छौँ भने एक राउन्ड हामीले बिना घर बढाएर बुन्नुपर्ने हुन्छ अब हेर्नुहोस् यो राउन्डमा हामीले बिना घर बढाएर बुन्नुपर्ने हुन्छ कसरी बुन्ने त म देखाउँदैछु अब हेर्नुहोस् यहाँबाट जो हामीले बढाएको थियो यो सिधा दुई तिन चार चार घर यसरी सुल्टा बुन्नु होला चार घर सुल्टा बुनिसकेपछि यो उल्टा घर हो र ब्याक साइडबाट हेर्नुभयो भने यो सुल्टा नजर आउँछ यसलाई भने हामीले उल्टा बुन्नुपर्ने हुन्छ यसरी यही कुरालाई हामीले बार बार रिपिट गर्नेछौँ जो हामीले बढाएका थियौँ यो सुल्टा दुई घर सुल्टा पनि सुल्टा अब दुई घर सुल्टा बुनिसकेपछि यो जो हामीले बढाएका थियौँ यसलाई सुल्टा अब ब्याक साइडबाट सुल्टे देखेकोलाई चाहिँ उल्टा यसै गरी यही कुरा रिपिट गर्नुपर्ने हुन्छ चार घर सुल्टा एक दुई तिन चार धागो आफूतिर एक घर उल्टा यही कुरालाई बार बार रिपिट गर्नुपर्ने हुन्छ चार घर सुल्टा एक दुई तिन चार धागो आफूतिर एक घर उल्टा यही कुरालाई बारम्बार रिपिट गर्दै पुरा राउन्ड बुन्नुपर्ने हुन्छ यहाँसम्म अब भने मैले यही कुरा गर रिपिट गर्दै बुन्ने छु हजुरहरूले पनि यसरी नै बुन्नु होला अब भने म लास्टमा आइसकेकी छु एक घर उल्टा फेरि चार घर सुल्टा एक दुई तिन चार यसरी धागो आफूतिर यो भने ब्याक साइडबाट सुल्टा देखिएको छ त्यसैले उल्टा यसरी बुन्नु होला एक राउन्ड पुरा भइसकेको छ मार्कर अनि धागोको निशानीले हजुरहरूले थाहा पाउन सक्नुहुनेछ अब यति बुनिसकेपछि यो मार्कर निकालेर यता साइडमा लगाउँदैछु यो राउन्डमा हामीले घर बढाउँदै बुन्नुपर्ने हुन्छ अघि नै घर बढाएको घरलाई उल्टा बुन्ने फेरि दुई घर सुल्टाको दायाँ अनि बायाँमा यसरी नै घर बढाउने जुन तरिकाले हामीले घर बढाउँदै आएका छौँ त्यही कुरा रिपिट गर्दै मैले बढाउँदैछु तलको घर लिने फेरि उल्टा बुनेर घर बढाउने धागो पछाडि दुई घर सुल्टा एक दुई फेरि एक घर बढाउने धागोआतिर एक घर उल्टा बुनेर बढाउनु होला अब अघि नै बढाएको घरलाई पनि उल्टा र बिचको जो ब्याक साइडबाट सिधा देखिएको छ त्यो घरलाई पनि उल्टा यसरी बुन्नुपर्ने हुन्छ अब हेर्नुहोस् जुन हामीले बढाएका घर थियो त्यो घरलाई यसरी उल्टा बुन्नु होला अब फेरि दुई घर सुल्टाको दायाँ अनि बायाँमा घर बढाउनु पर्ने हुन्छ एक घर यसरी उठाउनु फेरि उल्टी बुनेर बढाउनु फेरि दुई घर सुल्टा एक घर उठाउनु दुई घर बुनिसकेपछि एक घर यसरी उठाउनु फेरि उल्टा बुनेर एक घर यसरी नै यही कुरा रिपिट गर्दै बुन्नुपर्ने हुन्छ पुरा राउन्ड बुनेर रा, यहाँसम्म आउनु होला अब हेर्नुहोस् म यहाँ मार्कर त आएकी छु अब हेर्नुहोस् पुरा राउन्ड यसरी घर बढाउँदै बुनिसकेपछि यो चट्टी भने हामीले घर नबढाइकिने बुन्नुपर्ने हुन्छ छ घर सुल्टा एक दुई तिन चार पाँच छ यसरी छ घर सुल्टा बुन्नु होला छ घर सुल्टा बुनिसकेपछि ब्याक साइडबाट जुन सुल्टा देखिएको छ चा, त्यसलाई चाहिँ उल्टा यति मात्रै हो बाँकीमा यसरी नै सुल्टा छ घर सुल्टा एक दुई तिन तिन चार पाँच छ चा, छ घर सुल्टा बुनिसकेपछि धागो आफूतिर ब्याक साइडबाट जो सुल्टा देखिएको छ त्यो घरलाई उल्टा यही कुरा सिर्फ रिपिट गर्नुपर्ने हुन्छ फेरि हेर्नुहोस् एक दुई तिन चार पाँच छ छ घर सुल्टा धागो आफूतिर ब्याकसाइडबाट सुल्टा देखिएको घरलाई उल्टा यसरी नै बुन्नु होला यही कुरा रिपिट गर्दै मतलब हामीले एक राउन्डमा यसरी घर बढाउँदै बुन्ने र एक राउन्डमा हामीले बिना घर बढाएर बुन्ने त्यही कुरालाई रिपिट गर्दै बुन्नु पर्ने हुन्छ अब हेर्नुहोस् यो दुई घर सिर्टाको दायाँ अनि बायाँमा घर बढाउँदै बुन्नु होला यो दुई घर सुल्टाको दायाँ अनि बायाँमा यसरी नै बिस सेन्टरमा घर बढाएर हामीले यो पाँच घर देखिएको छ पाँच घरको ठाउँमा हामीले यसै गरी नै तेह्र घर बढाउनेछौँ मतलब दुई घर सुल्टेको दायाँ अनि बायाँमा घर बढाएर हामीले पाँच घरदेखि नौ घर तक यसरी नै बढाउनु पर्ने हुन्छ यही कुरा रिपिट गर्दै यसरी मैले यहाँ बढाइसकेकी छु हजुरहरूले पनि यसरी नै बढाउनु होला अब हेर्नुहोस् म मा मार्कर तक आइसकेकी छु यहाँ हाम्रो हाफ प्याटर्न एउटा डिजाइनको अनि हाफ प्याटर्न अर्को डिजाइनको बनिसकेको छ मतलब दुई सिल्टोको दायाँ अनि बायाँमा हामीले एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र डिजाइन बनाइसकेका छौँ हेर्नुहोस् यो सुल्टेको दायाँ अनि बायाँमा हामीले घर बढाउँदै बनाएका छौँ यसमा हामीले उल्टे डिजाइनमा घर बढाएका छौँ भने सुल्टे डिजाइनमा हामीले सुल्टे बुनेका छौँ यसरी यो डिजाइन बनेको छ यो जहाँबाट सुरु गरेकी थिएँ त्यहीँ म आइसकेकी छु अब यहाँबाट हजुरहरूले थोरै चेन्ज गरेर बुन्नुपर्ने हुन्छ बिचमा तेह्र घर बनिसकेपछि अब यहाँ हाम्रो हाफ डिजाइन बनिसकेको छ भने यहाँबाट हाफ डिजाइन सुरु हुन्छ एक दुई तिन चार चार घर बुन्ने उल्टे बुन्दाखेरि हामीले यसरी घटाउनु पर्ने हुन्छ दुई घर दुईको एक यसरी जसरी हामीले उल्टे डिजाइन बनाउँदाखेरि घर बढाएका थियौँ त्यसरी नै उल्टे डिजाइन बनाउँदाखेरि घर घटाउनु पर्ने हुन्छ दुई घर सुल्टा दुई घर सुल्टा बुनिसकेपछि फेरि हामीले यसरी नै यता पनि घर पर्ने हुन्छ दुई घर दुईको एक बुनेर धागो आफूतिर दुई घर दुईको एक यसरी एक दुई तिन चार पाँच फेरि बिच घरको डिजाइनलाई पनि उल्टा फेरि पाँच घर एक दुई तिन चार चार घर बुनिसकेपछि पाँच अनि छमा दुई घरको दुईको एक यसरी नै हजुरले घटाइ गर्नुहोला तेह्र घर पुगिसकेपछि फेरि यहाँबाट डिजाइन दुई घर सुल्टा तागो आफूतिर दुई घर दुईको एक एक दुई तिन चार पाँच बिचको एक घर उल्टा फेरि पाँच घर एक दुई तिन चार पाँच दुई घरको दुई गयो धागो पछाडि दुई घर सुल्टा यदि हजुरले ठुलो साइजको बनाउन चाहनुहुन्छ भने तेह्र घरको ठाउँमा घर बढाएर पनि बनाउन सक्नुहुनेछ यदि हजुरले कुनै पनि साइजको बनाउन चाहनुहुन्छ भने यो भने बेबीको साइजको हो त्यसैले मैले यहाँ थोरै घर बढाएकी छु अब हेर्नुहोस् यसरी बुन्दै म बुनाइको लास्टमा आइसकेकी छु अब हेर्नुहोस् दुई घर को अगाडि हामीले यसरी दुई घर दुईको एक बुन्दै यसमा घटाई गर्नुपर्ने हुन्छ तेह्र घर बनिसकेपछि फेरि दुई घर सुल्टा यसरी नै बनाउनु होला अब हेर्नुहोस् यो तेह्र घरबाट घटेर ग्यार घरको बनिसकेको छ पुरै राउन्ड हामीले यसरी नै बुनेर बनाउनु पर्ने हुन्छ यो मैले जहाँबाट सुरु गरेको थिएँ त्यहाँ आइसकेकी छु यहाँबाट फेरि हाफ प्याटर्न सुरु हुन्छ दुई घर दुईको एक एक दुई तिन चार पाँच यसरी अब हेर्नुहोस् यहाँबाट फेरि हाम्रो डिजाइन फेरि सुरु हुन्छ यो धारीवाला डिजाइन बनिसकेको छ उल्टोवाला अब हामीले यहाँ घर नघटाइकिने बुन्नुपर्ने हुन्छ एक राउन्ड फेरि जहाँबाट सुरु गरेको छु त्यही मैले आइसकेकी छु अब यहाँ आइसकेपछि हामीले यहाँबाट फेरि घर नघटाइकिने बुन्नुपर्ने हुन्छ अब हेर्नुहोस् यसको माथि उल्टे डिजाइनमा हामीले घर घटाउने छौँ भने यसको माथि अब हामीले सुल्टे डिजाइन बनाउनु पर्ने हुन्छ यो मैले मार्कर राखेकी छु अब यहाँबाट हाम्रो डिजाइन सुरु हो डिजाइनमा हेर्नुहोस् यो यताको पाँच घरलाई चाहिँ सुल्टा बुन्ने एक दुई तिन चार पाँच फेरि दुई घर सुल्टा पनि सुल्टा छ सात अब हेर्नुहोस् यो डिजाइनको हाफ प्याटर्न यता साइड बनेको छ भने हाफ प्याटर्न यता बनेको छ यहाँबाट हाम्रो प्याटर्न सुरु हुन्छ अब हेर्नुहोस् यसमा एक दुई तिन चार पाँच पाँच घर सुल्टा यसरी बुन्नु होला फेरि बिचको एक घर उल्टा दागो पछाडि पाँच घर सुल्टा एक दुई तिन चार पाँच अब हेर्नुहोस् यो बिचको दुई घर सुल्टा यसरी बुन्नु होला यहाँबाट हामीले यही कुरा रिपिट गर्दै बुन्नु पर्ने हुन्छ यो बिचको उल्टा घरलाई उल्टा बुन्ने बाँकीमा यसरी पुरै राउन्ड सुल्टे बुनेर पुरा, बुने पुरा गर्नुपर्ने हुन्छ अब हेर्नुहोस् मैले यही कुरा रिपिट गर्दै यहाँ तक आएकी छु दुई घर सुल्टा फेरी पांच घर पर सुल्टा एक दुई तीन चार पांच फेरी बीच को एक घर चाहे उल्टा तागो आपूतिर बीच को एक घर उल्टा दागो पछाड़ी पांच घर सुल्टा एक दुई तीन चार पांच इस अब हेन फेरी दुई घर सुल्टा यसरी नै बुन्दै म बुनाइको लास्टमा आइसकेकी छु मार्कर छ यता अब हेर्नुहोस् यहाँ हाम्रो डिजाइनको हाफ डिजाइन बन्दैछ फेरि पाँच घर सुल्टा एक दुई तिन चार पाँच लास्टको एक घर उल्टा यो ब्याक साइडबाट सुल्टा देखिएको छ त्यसरी उल्टा यसरी बुन्नु होला यो हाफ डिजाइन हो हाम्रो र यसरी बनेर आएको छ अब यहाँबाट फेरि हाम्रो प्याटर्न सुरु हुन्छ यो निकालेर मैले यता साइड लगाउँदैछु अब यहाँबाट हामीले कटाइ गर्दै बुन्नुपर्ने हुन्छ यो उल्टा डिजाइनको पाली हो एक दुई तिन तिन घर बुनेपछि दुई घर दुईको एक यसरी कटाइ गर्नुहोला मतलब तिन घर बुन्ने दुई घर दुईको एक फेरि दुई घर सुल्टा ढागो आफूतिर दुई घर दुईको एक तिन घर उल्टा एक दुई तिन र बिस सेन्टरको एक घर पनि उल्टा फेरि तिन घर पनि उल्टा एक दुई तिन फेरि दुई घर दुईको एक यसरी हामीले दुई घर सुल्टेको दायाँ अनि बायाँमा हामीले यसरी नै दुई घर दुईको एक बुन्दै घरहरू घटाउनु पर्ने हुन्छ अब हेर्नुहोस् यही कुरा रिपिट गर्दै मैले यसको माथि घरहरू घटाउने छु हजुरहरूले पनि यसरी नै घर घटाउँदै बनाउनु होला जसरी हामीले नर्मल काटीमा सुल्टे साइड अनि उल्टे साइडबाट बुन्छौँ यसमा पनि यसरी नै बुन्नुपर्ने हुन्छ यो सुल्टे साइड हो सुल्टे साइडबाट उल्टा बुन्दा हामीले घटाइ गर्ने दुई घर दुईको एक तिन घर उल्टा बिस सेन्टरको एक घर पनि उल्टा यसरी बुन्नु होला अब मैले मार्कर तक आएकी छु अब यो मार्करलाई अर्को काटीमा लगाएर यहाँबाट फेरि यसरी सुल्टा बुन्नु होला बिना घटाइको हामीले बुन्नु पर्ने हुन्छ सबै घरहरू यसरी सुल्टा सुल्टा यो हाम्रो उल्टा साइड हो जसरी हाम्रो नर्मल काँटीमा उल्टा र सुल्टा साइड हुन्छ त्यसरी यसमा पनि भनेर आउँछ यो ब्याक साइडबाट सुधा छ त्यसैले उल्टा अब यहाँबाट फेरि हामीले सुल्टा बुन्नुपर्ने हुन्छ एक दुई तिन चार फेरि यो दुई घर सुल्टा पनि सुल्टा यसरी बुन्नु होला यसरी नै एक राउन्डमा घर नघटाइकी नै अनि एक राउन्डमा घर घटाएर बिस सेन्टरमा तिन घर राउन्ड जेलसम्म बुन्नुपर्ने हुन्छ अब हेर्नुहोस् बिस सेन्टरमा तिन घर रहेपछि फेरि थोरै चेन्ज गरेर भुन्नुपर्ने हुन्छ अब हेर्नुहोस् कसरी चेन्ज गरेर बुन्ने हो यो मार्कर मैले निकाल्दैछु मार्कर अगाडिको एक घर यहाँ बाँकी छ यसरी यो अर्को डिजाइनको हो हेर्नुहोस् यो हामीले पुरै राउन्ड यसरी नै तिन घर राउन्ड राउन्डेलसम्म भुन्नुपर्ने हुन्छ यहाँ मैले सुल्टा डिजाइन बनाइसकेकी छु र उल्टा डिजाइनमा हामीले घर घटाउँदै बुन्नुपर्ने हुन्छ यो हाफ डिजाइन यता बनिरहेको छ यो हाफ डिजाइनको एक घर पनि हामीले घटाउनु पर्ने हुन्छ तिन घर बाँकी भइसकेपछि अब हेर्नुहोस् ब्याक साइडबाट उल्टा घर ब्याक साइडबाट उल्टा घरलाई लिएर दोस्रो काटिमा यसरी लाने पछाडिको घर बुन्ने र यो दुई घर यसैको माथि चढाइदिने मतलब यसमा हामीले तिन घरको तिनको एक विधिबाट घटाउने छौँ अब हेर्नुहोस् यो तिन घरमा यसरी नै घटाइ गर्नुहोला बाँकीमा हामीले सुल्टे बुनाइ एक दुई दुई घर सुल्टा अब हेर्नुहोस् यो तिन घर छ बिस सेन्टरको त्यसमा हामीले दुई घर दोस्रो काटीमा लाने पछिको घर बुन्ने फेरि यो दुई घर गार यसै गरी नै चढाइदिने यही कुरा रिपिट गर्नुपर्ने हुन्छ अब हेर्नुहोस् गरी नै मैले पुरै राउन्ड भिन्ने छु दुई घर सुल्टा दुई घर दोस्रो काँटीमा पछाडिको घर बुन्ने फेरि यो दुई घर यसैको माथि चढाइदिने यसरी घर घटाउनुहोला पुरै राउन्ड यसरी नै घटाउँदै मैले सकाउने छु अब हेर्नुहोस् यो दुई घर दोस्रो काँटीमा पछिको घर बुन्ने अनि यो दुई घर यसैको माथि चढाइदिने फेरि यसरी नै बुन्दै म पुरा राउन्ड पुरा गर्न लाएकी छु दुई घर सुल्टा दुई घर दोस्रो घाँटीमा पछिल्लो घर बुन्ने फेरि यो दुई घर एसएमको माथि चढाइदिने यसरी तिनको एक विधिबाट कटाइ गर्ने अब हेर्नुहोस् एक राउन्ड पुरा भइसकेको छ अब यहाँबाट फेरि हामीले सबै घरहरू सुल्टा तीन सुल्टा बुनेर तिन राउन्ड पुरा गर्नुपर्ने हुन्छ यसरी नै बुन्नुहोला सबै घरहरू सुल्टा सुल्टा बुनेर अब हेर्नुहोस् यसरी नै मैले पुरै राउन्ड बुनेर रा सकाउने छु हजुरहरूले पनि यसरी नै बुन्नु होला अब हेर्नुहोस् मैले यहाँ कति सुल्टाको डिजाइन बनाएकी छु त यो फेरि मैले हजुरहरूलाई देखाउँदैछु अब हेर्नुहोस् यहाँबाट सुरु भएको थियो एक दुई तिन चार चार सुल्टाको डिजाइन मैले बनाइसकेकी छु त्यसरी यहाँबाट फेरि टागो आफूतिर यसरी राख्नुहोला अब हेर्नुहोस् दुई घर बुन्ने एक दुई दुई घर बुनिसकेपछि दुई घर दुईको एक यसरी यसमा हामीले तिन घर तिनको एक जुन बनाएका थियौँ त्यो अनि एक सुल्टे घर लिएर दुईको एक बुन्नुपर्ने हुन्छ अब हेर्नुहोस् फेरि चार घर एक दुई तिन चार फेरि एक सुल्टे घर अनि तिनको एक गराएका थियौँ त्यो घर लिएर दुई घरको दुईको एक बनाउनु पर्ने हुन्छ फेरि चार घर एक दुई तिन चार फेरि दुई घर दुईको एक यसरी होला यसरी बन्दा यसको माथि मल्टिपलको हिसाबले डिजाइन बनेर आउँछ त्यसैले हजुरहरूले यसरी नै घटाइ गर्नुहोला यहाँ मैले घटाइ गरिकै छु फेरि चार, गर एक, चार दुणी घर दुणी को एक दुई तिन चार दुई घर दुईको एक यसरी होला अब हेर्नुहोस् यहाँ मैले घटाइ गरेकी छु फेरी एक दुई तिन चार चार गर बुनी पेची, घर यसरी बुनिसकेपछि दुई घरको दुईको एक यसरी बनाउनु होला अब हेर्नुहोस् म यसै गर्दै लास्टमा आइसकेकी छु यसमा फेरि मैले यहाँ घटाइ गरेकी छु फेरि यसको दुई घरमा पनि घटाइ गर्दैछु दुई घर दुईको एकबाट मतलब यसको माथि हामीले मल्टिपलको हिसाबले बनाउनु पर्ने हुन्छ यसको माथि चौवन्न घर छ नौ छक्का चौवन्न एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस एक्काइस बाइस तेइस चौबिस पच्चिस छब्बिस सत्ताइस मतलब चौवन्न घर छ नौ छक्का चौवन्नको हिसाबले हामीले यसको माथि फेरि डिजाइन बनाउने छौँ अब हेर्नुहोस् यसमा मैले दुई घर एकै ठाउँमा घटाएर यहाँ मैले मल्टिपलको हिसाबले बनाएकी छु यो नौको मल्टिपलको हिसाबले घटाइ गर्ने छु अब हेर्नुहोस् यति बुनिसकेपछि यो कुनै पनि साइजको कसरी बनाउने मैले हजुरहरूलाई बताउँदैछु यो भने बेबीको साइजको बनेको छ र यसको पातको आकार पनि सानो छ यदि हजुरहरू ठुलो व्यक्तिको लागि बनाउँदै हुनुहुन्छ भने पातको आकार पनि बढाउनु पर्ने हुन्छ अब हेर्नुहोस् पातको आकार कसरी बढाउने त म हजुरहरूलाई देखाउँदैछु दे निकै नै सुन्दर टोपीको डिजाइन छ हजुरहरूलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला यसमा हामीले छ घर बढाएका थियौँ बिस सेन्टरमा छ घर यसरी उल्टा डिजाइनमा एक दुई तिन चार पाँच छ छ डिजाइन तक हामीले यसरी घर बढाउँदै बनाएका थियौँ अब यसको माथि पनि हामीले घर घटाउँदै यहाँसम्म बनाएका छौँ यसमा एक घरबाट हामीले घर बढाउँदै छ घर बढाएका थियौँ यसको साटो हामीले सात घर आठ घर नौ घर पनि बढाउन सकिन्छ साइजको अनुसार जसले गर्दाखेरि यो पातको आकार पनि आफसे आप ठुलो सानो बन्न जान्छ अब हेर्नुहोस् यसो गरी हजुरहरूले यदि ठुलो साइजको बनाउँदै हुनुहुन्छ भने धेरै घर बढाएर बनाउन सक्नुहुने नुशा। चाहिँ यो पनि मैले बच्चाको साइजको बनाएको हुँदाखेरि यति नै बढाएर बनाएकी छु जसरी हामीले पातवाला टोपी बनाएका थियौँ अब हेर्नुहोस् जसरी हामीले पातवाला टोपी पहिला नै बनाइसकेका छौँ त्यस्तै नै यो टोपी पनि बनेर आउँछ निकै नै सुन्दर सजिलो र आकर्षक टोपीको डिजाइन आज म हजुरहरूसँग सेयर गर्दैछु हजुरहरूले पनि अवश्य ट्राई गर्नुहोला अब हेर्नुहोस् यहाँबाट भने मैले मार्कर लगाउँदैछु किनभने यहाँबाट हाम्रो डिजाइन सुरु हुन्छ डिजाइनमा फेरि हामीले सबै घरहरू उल्टे उल्टे बुन्नुपर्ने हुन्छ यसरी बुन्नु होला सबै घरहरू उल्टे उल्टे अब हेर्नुहोस् यसरी नै उल्टे बुनेर तिन धारीवाला डिजाइन बनाउनु पर्ने हुन्छ दुईवटा धारीवाला डिजाइन बनिसकेको छ एक दुई यसरी सबै घरहरू उल्टे उल्टे बुनेर यसरी नै तिन धारीवाला डिजाइन बनाउनु होला अब हेर्नुहोस् यसरी नै उल्टा बुन्दै म मार्करसम्म आउँदैछु मतलब एक राउन्ड मेरो पुरा भइसकेको छ यसरी दुई धारीवाला डिजाइन बनिसकेको छ तेस्रो धारीवाला डिजाइन बनाउनको लागि भने यो काटी मेरो लामो हुँदाखेरि मैले यहाँबाट तानेर बुज्दैछु हजुरहरू पनि यदि लामो छ भने यसरी नै तानेर बनाउनु होला अब यहाँबाट फेरि उल्टा बिनाइ बिन्ने यसरी हामीले उल्टा बिनेर तिनधारीवाला डिजाइन बनाउनु पर्ने हुन्छ अब हेर्नुहोस् एक दुई तिन तिनधारीवाला डिजाइन बनिसकेको छ त्यसैले यसको माथि मैले मा डिजाइन चेन्ज गर्दैछु डिजाइनमा हामीले सबै घरहरू सुल्टा सुल्टा बुन्नुपर्ने हुन्छ यसरी बुन्नुहोला सबै घरहरू सुल्टा सुल्टा बुनेर अब हेर्नुहोस् यसरी नै मैले सबै घर सुल्टा सुल्टा बुन्दै यसको माथि बनाउने छु हजुरहरूले पनि यही कुरा रिपिट गर्दै बनाउनु होला अब हेर्नुहोस् यसमा तिन सिधाको डिजाइन बनिसकेको छ मतलब तिन राउन्ड मैले बुनिसकेकी छु यहाँबाट हामीले प्याटर्न चेन्ज गर्नुपर्ने हुन्छ सबै घरहरू यसरी उल्टा उल्टा बुनेर रह। यसरी मैले तिन राउन्ड उल्टे उल्टे बुन्ने छु जसरी मैले तिन राउन्ड सुल्टे सुल्टे बुनेकी छु त्यसरी नै बुन्नुपर्ने हुन्छ सबै घरहरू उल्टा उल्टो बुनेर तिन राउन्ड पुरा गर्नुहोला यसरी जसरी हामीले तिन धारीवाला डिजाइन बनाएका छौँ त्यसै गरी नै यसको माथि पनि तिन धारीवाला डिजाइन बनाउनु पर्ने हुन्छ सबै घरहरू यसरी उल्टा उल्टा बुनेर अब हेर्नुहोस् मैले जहाँबाट सुरु गरेकी थिएँ त्यहाँसम्म आइसकेकी छु फेरि यहाँबाट यसरी नै उल्टे बुनाइ पर्ने हुन्छ फेरि हेर्नुहोस् जहाँबाट मैले सुरु गरेकी थिएँ त्यहाँ म आइसकेकी छु दुई धारीवाला डिजाइन बनिसकेको छ वाला एस बनावन होला गर उल्टे अब तेस्रो दारीवाला डिजाइन यसरी नै बनाउनु होला सबै घर उल्टै बुनेर अब हेर्नुहोस् सबै घरहरू उल्टा उल्टा बुन्दै म बुनाइको लास्टमा आइसकेकी छु अब यो तिन दारीवाला एक दुई तिन यसरी बनिसकेपछि यहाँबाट भने हामीले घटाइ गर्नुपर्ने हुन्छ र यो यस्तो बनेर रेडी भइसकेको छ अब हेर्नुहोस् यसको माथि कसरी कटाई गर्नुपर्ने हुन्छ यो म देखाउँदैछु यसको माथि चौसट्ठी घर छ नौ छक्का चौसठी यसरी नौको मल्टिपलको हिसाबले छ डिजाइन यसको माथि बनाउने छु अब हेर्नुहोस् यसको माथि कसरी डिजाइन बनाउने हो म हजुरहरूलाई फेरि देखाउँदैछु यो साइजको अनुसार हजुरहरूले मल्टिपलको हिसाबले कम बेसी पनि गनाउन सक्नुहुनेछ यदि हजुरहरूसँग धेरै घर छन् र धेरैको मल्टिपलको हिसाबले आएको छ भने अब हेर्नुहोस् यहाँबाट मैले सात घर बुन्दैछु एक दु तीन चार पाँच छत सात सात घर इसी बुनि सकें एक दुई तीन चार पाँच सात फेरी दुई घर दुई को एक इस बुनोला फे सात घर बुनने एक दुई तीन चार पाँच छ सात दुई घर दुईको एक यसरी बुन्नु होला यो मैले नौको मल्टिपलको हिसाबले घटाएकै छु यसमा छ डिजाइन बनेर आउँछ यो घटाइएको एक दुई तिन चार पाँच छ सात फेरि यहाँ म घटाइ गर्दैछु दुई घर दुईको एक यसरी जहाँबाट सुरु गरेकी थिएँ त्यहीँ म आइसकेकै छु अब हेर्नुहोस् यहाँबाट फेरि छ घर बुन्ने एक दुई तिन चार पाँच छ फेरि अघिको घटाइएको अघिको घर लिएर दुई घर दुईको एक अघिको घटाइएको अघिको घर फेरि दुई घर दुईको एक यसरी हामीले सात घर बुनेपछि दुई घर दुईको एक फेरि हामीले छ घर बुनेपछि दुई घर दुईको एक पाँच घर बुनिसकेपछि दुई घर दुईको एक चार घर बुनिसकेपछि दुई घर दुईको एक तिन घर बुनिसकेपछि दुई घर दुईको एक फेरि दुई घर बुनेपछि दुई घर दुईको एक फेरि एक घर बुनेपछि दुई घर दुईको एक यसरी घर घर घटाउँदै बुन्नुपर्ने हुन्छ अब यहाँबाट छ घर एक दुई तिन चार पाँच छ छ घर बुनिसकेपछि दुई घर दुईको एक यो घटाइको अघिको घर लिएर दुई घर दुईको एक फेरि छ घर एक दुई तिन चार पाँच छ फेरि घटाइको अघिको घर लिएर दुई घर दुईको एक यसरी नै घर घटाउँदै बुन्नु पर्ने हुन्छ अब हेर्नुहोस् यहाँबाट मैले यही कुरा रिपिट गर्दै बुन्ने छु अर्को काँटीमा यसरी लगाउने यसपालि हामीले पाँच घर बुन्नुपर्ने हुन्छ एक दुई तिन चार पाँच फेरि घटाइको अघिको घर लिएर दुई, गर, दुई, दुई, गर, दुई को को घर दुईको दुई एक यसरी हाम्रो लास्टमा एक घर रहेपछि दुई घर दुईको एक यसरी बुन्नुपर्ने हुन्छ डिजाइनको अघिको घर लिएर हामीले घटाउँदैछौँ दुई घर दुईको एक यसरी घटाउनु होला अब डिजाइनको घर मात्रै एक दुई तिन चार पाँच छ चा, छ घर बाँकी हुन्छ यति भइसकेपछि हामीले घर बन्द गर्नुपर्ने हुन्छ यो हामीले चौवन्न घरलाई नौको मल्टिपलको हिसाबले घर घटाएर छ डिजाइन मैले यसमा घटाएको बनाउँदैछु यो ठुलो साइज बनाउँदाखेरि यसको माथिको घटाएको घर पनि यो छको ठाउँमा धेरै बन्छ अब हेर्नुहोस् यो मैले काटी निकाल्दैछु र यहाँबाट हजुरहरूले सिओले यसरी प्रत्येक घरमा सिलाउनु पर्ने हुन्छ यसरी प्रत्येक घरमा लगाउनु होला अब हेर्नुहोस् यो एकचोटि मैले सिलाइसकेकी छु यो बलियो बनाउनको लागि एक दुईचोटि यसको माथि अझै सिलाउन सक्नुहुनेछ यसरी मैले भने अझै एकपटक सिलाउँदैछु यसरी सिलाइसकेपछि यसको माथि हजुरले गाँठो बनाउनु पर्ने हुन्छ गाँठो भने यसको ब्याक साइडबाट बनाउनेछौँ यसरी भित्र तान्नुहोला भित्र तानिसकेपछि यो यस्तो बनेर रेडी हुन्छ आजको यो टोपी बनाउने तरिका तरिकाहरूलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै ते सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला यो निकै नै पपुलर टोपीको डिजाइन आज म हजुरहरूसँग सेयर गर्दैछु हजुरहरू पनि अवश्य ट्राई गर्नु अहिलेसम्म नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर बेलायकन जरुर प्रेस गर्नुहोला धन्यवाद